भारत नेपाल सीमा यो मेची नदी यो आउँदै गरेको जुन बाइकहरू तपाईले देख्न सक्नुहुन्छ। यो बाइक चाहिँ इन्डियाको नक्सलबाडी क्षेत्र यता ताराबारी क्षेत्रबाट यसरी भारतबाट केही सामानहरू लिएर आउनुहुन्छ। घरेलु सामानहरू जुन घरमा प्रयोग हुने सामानहरू यसरी बाइकमा लिएर आउनुहुन्छ। र यो दुई देशको एउटा मैत्री सम्बन्ध पनि छ। यो ठाउँलाई चाहिँ भविष्यमा पार्क बनाइने र यहाँ पर्यटकहरू आएर घुम्न सक्छ। भारत साथै म बसेको देब्रेपट्टि यानि कि यतापट्टि हामी नेपाल अनि यतापट्टि यो पर गाउँ देखेको यो गाउँ चाहिँ इन्डिया र नेपाल यो मेची नदीले छुट्याएको छ। पर पिलर पनि देखिन्छ, त्यो पिलर चाहिँ सिमाना हो। हामी कोसिस गर्छौँ है त हजुरहरूलाई यो पिलर देखाउने। यहाँ पिलर छ एउटा, तपाईँले देख्न सक्नुहुन्छ पिलर। यो पिलर चाहिँ सिमाना हो। अहिले हामी नेपालको भूमिमा छौँ। यो चाहिँ हात्ती, यसबाट चाहिँ पानीको यो पाइप जोडेको छ र पानी लगाएर यहाँ यसको सुँडबाट चाहिँ यो मुखबाट चाहिँ यहाँ पानी निस्केर यहाँ स्नान पनि गर्न सक्ने, नुहाउन सकिन्छ। सावर, यो सावर बनिने भविष्यमा यहाँ प्लानिङ रहेछ। के भयो खासमा यो चाहिँ नेपाल भारतको एउटा बोर्डर एरिया हो हैन। त्यो मेची खोला चाहिँ भारतको दार्जिलिङ जिल्लासम्म जोडिएको यो मेची नगरपालिका वडा नम्बर 4 छ। हामीले यो क्रस बोर्डर टुरिज्मको कन्सेप्ट चाहिँ पहिलादेखि अगाडि राखिरहेको थियौँ र यो चाहिँ एउटा नेचर पार्क, जसलाई नेपालीमा चाहिँ प्रकृति पार्क भनिन्छ। यहाँ चाहिँ अब जीव जन्तुहरू, पक्षीहरू, हात्तीहरू धेरै कुराहरू आउने भएको हुँदा अहिले चाहिँ स्याल बँदेलहरू पनि थुप्रै प्रजातिहरू यहाँ आउने भएको हुँदा यिनीहरूको संरक्षणको लागि र यो प्रकृतिबाट चाहिँ आय आर्जन गरेर किसानहरूको चाहिँ यो हात्तीबाट पीडा भएको किसानहरूलाई चाहिँ खेतीपातीबाट मात्रै नभएर अर्को ढङ्गबाट आय आर्जन गर्नको लागि चाहिँ हामीले यो सोच बनाएर राखेको कार्य। चरा चाहिँ ठ्याक्कै मोडल बनाएको हामीले। त्यो चाहिँ कस्तो भन्दाखेरि यो स्पिसिस चाहिँ जसको हामीले कपी गरेको छौँ, त्यसको इङ्ग्लिस नेम चाहिँ ग्रेट थिक्नी। नेपालीमा चाहिँ हामीले त्यसलाई ठुलो बगरबट्टाइ भन्छौँ। जुन यो खोला तटका क्षेत्रमा चाहिँ पाइने बगरबट्टाइ भन्ने जातको चरा हो र यो चाहिँ यहीँ बस्छ। यो नेपालका एकदमै धेरै कम ठाउँमा मात्रै यो ठुलो बगरबट्टाइ हाल चाहिँ पाइरहेको छ। र पूर्वमा यस मेची तटमा पनि यसले बच्चा कोराल्ने र यो वर्षभरि नै बस्ने हामीले चाहिँ यसलाई लगभग विगतको 5 वर्ष जस्तो भयो यसलाई मोनिटर गरिरहेका छौँ। र यो कुरालाई चाहिँ हामीले राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रमोट गर्ने, जुन मेचीको चाहिँ मेची किन इम्पोर्टेन्ट छ अथवा बाहुनडाँगी किन इम्पोर्टेन्ट छ भन्ने कुरामा चाहिँ हात्ती मात्र होइन, यहाँका अरू वन्यजन्तु पनि, चरा पनि इम्पोर्टेन्ट छन् भन्ने कुरालाई चाहिँ लिनको लागि चाहिँ हामीले यो चरालाई प्रमोट गरिरहेका छौँ। फेरि हामी पूर्व नेपालको यो बाहुनडाँगीमा आएका छौँ र भारत र नेपाल सिमाना यो मेची नदी मेरो देब्रेपट्टि छ भने दाहिनेपट्टि यता बाहुनडाँगी बजार अनि नक्सलबाडी छेउमै पर्छ। यहाँबाट वकिङ डिस्टेन्सै हो। धेरै जस्तो मानिसहरू यो बाटो भएर आउजाउ पनि गर्ने गर्छ। एउटा मैत्री भावना एउटा रहेकोले यो ठाउँ जहाँ हामी उभिएका छौँ, हामीसँग हुनुहुन्छ पर्यटनविद यानि कि हामी सबैले चिन्ने गरेको भारतको हाम्रो जुन पर्यटनलाई विशेष गरी ग्रामीण पर्यटनलाई बढावा दिने राज बसुजी, स्वागत छ। राजा, अब यो हामीले यहाँका वडा अध्यक्षसँग पनि कुरा गऱ्यौँ होइन, र एकदमै राम्रो नयाँ एउटा प्रोजेक्ट यो नेचर पार्क, जसमा चाहिँ 22वटा सायद हात्तीलाई राखेर चाहिँ यहाँ हात्तीको सुँडबाट चाहिँ स्नान गरिने, पवित्र स्नान गरिने एउटा जुन प्रचलन पहिला थियो मेचीमा आएर धेरैले एउटा स्नान गर्थ्यो भने त्यो प्रचलन चाहिँ हात्तीकै सुँडद्वारा गरिने यो पार्कमा बनाइने पनि प्रचलन रहेछ। साथै अब आज तपाईँले आएर एउटा नयाँ कोरिडोर, एउटा नयाँ प्लानिङ पनि तपाईँले सोच्नु भएको छ। भारत र नेपालको मैत्रीत्व चाहिँ अझै बढावा दिने के त्यस्तो प्रोजेक्टहरू छ? सबभन्दा ठुलो कुरा के रहेछ, तपाईँले यहाँ जुन त्यो मेची खोलाको ठाउँ हेर्नु हुँदैछ, दुईपट्टि नै हाम्रो मानिसहरू जो सेटलमेन्ट्सहरू गाउँलेहरू रहेछ र दुईजनाले दुईपट्टि नै त्यो हात्तीले गर्दा चाहिँ दुःख पाइरहेको छ। यहाँ हतपत खेतीबारीहरू गर्नु सकिँदैन, किन हात्तीको रेडले गर्दा यहाँ राख्नै पाउँदैन। एक टाइममा यहाँ जङ्गलहरू थिए र
यो करिडोर जुन थियो मेचीको एकदमै इम्पोर्टेन्ट थिए। तपाईँलाई पनि याद छ कि पहिला हाम्रो काकरपेटा नहुँदाखेरि पनि नक्सलबारीदेखि यही बाहुनडाङ्गी भएर यहाँ कस्टम्सको अफिस थियो, भन्सर अफिस यही नै थिए भन्दाखेरि यो मेन रुट थिए। तपाईँले पारिपट्टि हेर्नुहुन्छ हामीले एउटा धिमाल म्युजियमको पनि इनिसिएटिभ लिएको थियो, किन पहिलाको यहाँ सेटलमेन्ट नै धिमालहरूको थिए दुईपट्टि नै गर्दाखेरि हाम्रो इन्डियापट्टि चाहिँ हामीले अलरेडी धिमाल म्युजियमको एउटा हाम्रो यहाँ गर्जनजी हुनुहुन्छ उहाँको अन्डरमा चाहिँ एउटा धिमाल म्युजियमको हामीले इनिसिएटिभ लिइसकेको छ। गर्दाखेरि चाहिँ हामी एउटा कल्चरल सबभन्दा पहिला चाहिँ यो जुन हाम्रो इन्डिया नेपाल मैत्रीको सम्बन्ध छ त्यसमा कल्चरल एस्पेक्ट एकदमै एउटा ठुलो एस्पेक्ट हो र पूर्व नेपाल चाहिँ हाम्रो कल्चरल डाइभर्सिटीमा एन्टायर नेपालमा 1 नम्बरमा हुनुहुन्छ। यहाँ दिमाल, लिम्बू, लेप्चा भन्ने चाहिँ धेरै किसिमको कम्युनिटिजहरूको बसोबासहरू छ यहाँ। त्यही कारणले प्रत्येक हामी कम्युनिटीबाट चाहिँ उनीहरूको एउटा मेल फिमेलको एउटा यहाँ स्ट्याचु बनाएर उनीहरूको ट्रेडिसनल ड्रेसमा र उनीहरू चाहिँ जुन रुखलाई पूजा गर्नुहुन्छ त्यो रुख चाहिँ यहाँ लगाएर हामी चाहिँ यहाँ एउटा कल्चरल म्युजियम एउटा बनाउने, एउटा नेचर कल्चर म्युजियम एउटा बनाउने एउटा हाम्रो फ्युचर प्लानमा छ। अर्को कुरा चाहिँ यहाँ चाहिँ जुन हाम्रो बाहुनडाङ्गीतिर जति प्रोडक्टहरू हुन्छ तपाईँलाई यादै छ हाम्रो यहाँ हात्ती मैत्री फार्मर्सको एसोसिएसन यहाँ छँदैछ। त्यो हात्ती मैत्री फार्मर्स एसोसिएसनले 20% उनीहरूको क्रप, त्यो धान होस् कि सब्जी होस् कि 20% क्रप चाहिँ हात्तीलाई सेक्रिफाइस गरेछ। चाहिँ हात्तीलाई दिने कामले चाहिँ उनले चाहिँ अलरेडी गरिसकेको छ। त्यही कारणले यहाँको एउटा प्रोडक्टको हात्ती मैत्री प्रोडक्ट भन्ने यहाँको धानदेखि लिएर सब्जीदेखि लिइकन डल्लेदेखि लिइकन सबै हात्ती मैत्री बाहुनडाङ्गीको नाममा हामी वर्ल्ड वाइड यसको मतलब यो पुगोस् भन्ने हामी यसको प्रोडक्ट चाहिँ पहिला सन्डे हाटमा राख्ने, त्यहाँदेखि वर्ल्ड वाइड यसको एउटा प्रमोसन गर्ने कि यसो हात्तीसँगै मिलेर जुन प्रकारले फार्मर्सहरू चाहिँ आफ्नो बसिराखेको छ र अहिले विरोध चाहिँ नगरिकन जस्तो मैत्रीको रूपमा बसिराखेको त्यसको प्रचार प्रसार हुनु एकदमै जरुरी छ। त्यो सँगसँगै हाम्रो यो हात्ती मैत्री पार्क जहाँ हामी अहिले बसिरहेको छु यहाँ हात्ती सानको व्यवस्था जुन हाम्रो अध्यक्षले यहाँ गर्नुभएछ यो एउटा ठुलो कुरा हो कि मान्छेसँग जोड्ने यो एकदम जरुरी कुरा थियो भन्ने यो एकदमै एउटा ठुलो काम हो। यहाँ चाहिँ यो भइदियो भने चाहिँ हाम्रो के हुन्छ भन्ने यहाँको लोकल जतिजना आउनुहुन्छ उनीहरूको एउटा प्राइड हुन्छ कि आजको दिनमा जुन ह्युमन एलिफेन्ट कन्फ्लिक्ट हामीले सोचिराखेका थिए अहिले त्यो चाहिँ ह्युमन एलिफेन्ट कन्फ्लिक्टले चाहिँ इन्डिया नेपाल फ्रेन्डसिपमा यो जुन त्यो कन्भर्ट हुँदैछ त्यो उहाँको इनिसिएटिभले हामी एकदमै अगाडि बढाउँदाखेरि चाहिँ उहाँको यो बाहुनडाङ्गी र उतापट्टि हाम्रो दुईटै गाउँलाई लिइकन एउटा कसरी नमुना गाउँ हुनु सकिन्छ भन्ने यो हाम्रो एउटा प्रयत्न उसको आजदेखि हामी सुरुवात फर्स्ट मिटिङ हो यसको पोलिसी हामीले बनाउँदैछौँ। हामीसँग एक्सपर्ट्सहरू हुनुहुन्छ अलग अलग फिल्डको, जस्तो हामी यहाँ नाट्य चर्चाको लागि हामी यहाँ राख्ने, हाम्रो सङ्गीत चर्चाको लागि हामी यहाँ राख्ने, हामी यहाँ तपाईँको एकाडेमिक्सको लागि हामी यहाँ राख्ने, फाइन आर्ट्सको लागि चाहिँ हामी यहाँ एउटा मतलब कम्युनिटी र यो क्रिएटिभिटीसँग कसरी जोड्नु सकिन्छ किन क्रिएटिभ इकोनोमी चाहिँ हाम्रो गाउँको लागि सबभन्दा ठुलो इकोनोमी हो जो चाहिँ हामी रिकग्नाइज गर्दैन, जो चाहिँ ठुलो धुवाँ उठेको फ्याक्ट्रीबाट आउँदैन, फेरि घर घरको क्रिएटिभिटीले चाहिँ त्यो इकोनोमीले चाहिँ अगाडि बढाउँछ। त्यो क्रिएटिभ इकोनोमीलाई हामी जोड्ने यो दुईपट्टि एउटा इन्डो नेपाल फ्रेन्डसिपमा दुईपट्टिको गाउँ जो आज दुःख पाइरहेको छ, खेती गर्नु सकेको छैन, कति बेला फ्लड हुन्छ, कति बेला पानीको दुःख हुन्छ, त्यो सबैले चाहिँ यो इकोसिस्टम फर्काउने जुन आज हाम्रो प्रयत्न छ त्यसको सुरुवात चाहिँ आजदेखि हामी सुरु गरेको र उहाँसँग कुरा गऱ्यौँ त्यो भविष्यको परिकल्पना कस्तो प्रकारले एउटा इन्डिया र नेपालको जुन फ्रेन्डसिपलाई बचाइराख्ने एउटा प्रयास उहाँ अथक प्रयास गरिरहनुहुन्छ जहिले पनि इन्डिया र नेपालको मैत्री सम्बन्धको लागि र हजुरहरूले यो भिडियो एउटा इन्डिया र नेपालको मैत्रीको सम्बन्धको हैसियतले हजुरहरूको पनि एउटा कर्तव्य बन्छ। हजुरहरूले पनि चाहनुहुन्छ भने पनि यो क्षेत्रमा आएर आनन्द लिन सक्नुहुनेछ र यो चाँडै नै उहाँहरूको पहल आजको सभापछि चाँडै नै यो पहल यसलाई सौन्दर्यीकरणको पहल हुनेछ भन्दै हजुर समक्ष बिदा चाहन्छु। धन्यवाद।